तपाईको सिक्री हैन कि तपाईको किडनी किन्ने औकात मैले बनाएको छु क्या। तपाईले यसरी मलाई नराम्रो बनाउनु पर्दैन, बुझ्नुभयो नि। सिक्रीको कुरा चाहिँ के भएको थियो भने उहाँले चाहिँ अरू अरू लुगाहरू लगाउँदाखेरि त्यो सिक्री नसुहाएर नानी यो सिक्री राखिदेऊ न है, यो लुगामा सुहाएन हराउँछ, घाँटीमै लगाएर राखिदेऊ भनेर भन्नुभयो मलाई है। अनि त्यस पछाडि मैले त्यो सिक्री हुन्छ दिदी भनेर घाँटीमा लगाएर राखिदिएँ। अनि उहाँले अर्गनाइजरसँग झगडा परेर उहाँ नेपाल आइसकेपछि चाहिँ अनि उहाँले त बिर्सिनु भयो क्या। अब हतार हतारमा नेपाल आउनु बिर्सिनु भयो। मसँग थियो अन्त दिदी सिक्री छुटेको छ, म नेपाल आएर राखेर दिन्छु तपाईँलाई भने। हस् भन्नुभयो। अनि नेपाल आउने बेलामा अब मलाई त होस हुँदैन नि त, चोरेको होइन केही होइन। उहाँले त यसरी भन्नुभयो कि मैले त मलाई त चोर जस्तै बनाइदिनु भयो। उहाँले कान खोलेर चाहिँ मजाले सुन्दा हुन्छ है। तपाईँको सिक्री होइन कि तपाईँको किडनी किन्ने औकात मैले बनाएको छु क्या। तपाईँले यसरी मलाई नराम्रो बनाउनु पर्दैन, बुझ्नुभयो नि। दिल म औँला ठड्याएरै भन्छु तपाईँलाई, बुझ्नुभयो। तपाईँको साँच्चीकै मैले तपाईँको किडनी किन्ने औकात बनाएको छु के, त्यति दुःख गरेको छु मैले, बुझ्नुभयो। तपाईँको यस्तो सिक्रीको कुरा गरेर त्यसरी अर्काको बेइज्जत गर्नु राम्रो कुरा होइन। तपाईँको